स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। आजबाट अनि हामी एलिमेन्ट्स एन्ड कम्पाउन्ड्स टपिक सुरु गर्न गइरहेका छौं। क्लास 7 साइन्समा रहेको टपिक हो। सो आज भने हामी एलिमेन्ट्स र कम्पाउन्ड्सको बारेमा पढ्ने छौं र एलिमेन्ट्स एन्ड कम्पाउन्ड्सको बारेमा सिधै सुरु गर्नुभन्दा पहिले हामीहरु एउटा डायग्राम हेरौं होला। जस्तै हामीहरुको यस दुनियाँमा भएको हरेक ऑब्जेक्ट छ नि, यो हरेक ऑब्जेक्ट म्याटरले बनेको छ। चाहे त्यो लिभिङ होस्, चाहे नन लिभिङ होस्, चाहे सास फेर्ने होस्, चाहे सास नफेर्ने होस्, चाहे हिँड्न डुल्ने होस्, चाहे हिँड्न डुल्ने नहोस्, चाहे एउटै ठाउँमा बस्ने होस्, जे होस्, भएको हरेक ऑब्जेक्ट के छ त, एउटा म्याटरले बनेको छ। हरेक ऑब्जेक्ट जति पनि फरक किसिमका ऑब्जेक्टहरु छन् सबै केले बनेका छन् त, कुनै न कुनै म्याटरले बनेका छन्। सो हामीहरुको म्याटर अब प्योर पनि हुन सक्छ, इम्प्योर पनि हुन सक्छ, हो कि हैन त? सो हामीहरुको म्याटर भनेको के हुन सक्छ त? प्योर पनि हुन सक्छ, इम्प्योर पनि हुन सक्छ। सो हामीहरुको हरेक ऑब्जेक्ट बन्ने फर्मुला भनेको के रहेछ त? म्याटर रहेछ। हरेक ऑब्जेक्ट बनेको केले रहेछ त? कुनै न कुनै म्याटरले बनेको छ। र म्याटर हामीहरुको के हुन सक्छ अरे त? इम्प्योर पनि हुन सक्छ, प्योर पनि हुन सक्छ अरे। के हुन सक्छ अरे? प्योर सब्स्टेन्स पनि हुन सक्छ र त्यो म्याटर प्योर पनि हुन सक्छ र इम्प्योर पनि हुन सक्छ अरे। इम्प्योर सब्स्टेन्स पनि हुन सक्छ, यानी कि इम्प्योरलाई हामी मिक्स्ड पनि भन्न सक्छौं, किनकि केही कुरा मिक्स गरेको भएर नै के हो त त्यो? इम्प्योर हो। अब हामी यहाँ इम्प्योर सब्स्टेन्सको बारेमा चाहिँ पढ्दैनौं। हामीहरुको बाटो भनेको कतातिर गयो त? प्योर सब्स्टेन्स भित्र गयो। सो हामीहरुको एलिमेन्ट्स र कम्पाउन्ड्स भनेका के हुन् त? एउटा प्योर सब्स्टेन्स को लागि चाहिने इम्पोर्टेन्ट कुराहरु हुन्। हामीहरुको एलिमेन्ट्स र कम्पाउन्ड्स भनेका के हुन्, कस्ता हुन्, हामीहरु यहाँ विस्तारै हेर्ने छौं। सो हामीहरुको एलिमेन्ट्स र कम्पाउन्ड्स भनेका प्योर सब्स्टेन्ससँग रिलेटेड कुरा हो। सो हामीहरुको यहाँ फर्स्ट अफ अल कुरा गरौँ हामी प्योर सब्स्टेन्स। सो प्योर सब्स्टेन्स भनेको एउटा त्यस्तो सब्स्टेन्स हो हैन, जो चाहिँ एउटै किसिमको मोलिक्युल्सले मात्र बनेको छ। जस्तै कुरा गरियो भने प्योर गोल्ड हैन, प्योर वाटर, प्योर सिल्भर एसेक्ट्रा, अरु पनि हुन सक्छन् एकदमै प्योर चीजले बनेका। अर्को कुरा, मैले यहाँ प्योर वाटर भनिरहेको छु नि, यो प्योर वाटर चाहिँ हामीहरुले पिउँदैनौं है। हामीहरुले पिउने भनेको प्योर वाटर होइन। सो हामीहरुको यहाँ प्योर सब्स्टेन्स भनेको के रहेछ त? सो अ प्योर सब्स्टेन्स is that which is made up of only one kind of molecules। एउटै किसिमको मोलिक्युलले बनेको भनेको हामीहरुको के हुन्छ त? एकदमै प्योर सब्स्टेन्स हुन्छ। जस्तै इक्जाम्पलको रूपमा हामीहरुले हेर्ने हो भने हामीहरुले भनेका थियौं, त्यही कुरालाई लेख्छौं। सो प्योर वाटर, प्योर गोल्ड, प्योर सिल्भर हैन, प्योर गोल्ड एसेक्ट्रा। र हामीहरुको यदि यही प्योरमा हामीहरुले केही कुरालाई मिक्स गर्दियौं भने यो के हुन गयो त? इम्प्योर हुन गयो। हामीहरुको मिक्स गरिसकेपछि के हुने भयो त? इम्प्योर हुने भयो। सो हामीहरुको इम्प्योर सब्स्टेन्स भनेको के हुने भयो त? अब सो एन इम्प्योर सब्स्टेन्स इज दैट, इम्प्योर सब्स्टेन्स भनेको कस्तो सब्स्टेन्स भयो त? which is made up of two or more kinds of molecules। एउटै नभएर दुई या दुई भन्दा धेरै मोलिक्युल्सहरु बनाएको हुन्छ इम्प्योर सब्स्टेन्स। सो हामीहरुको
र इम्प्योर सब्स्टेन्सको अब कुनै एउटा डिफाइनाइट कम्पोजिसन प्रोपर्टिज हुँदैन, जसमा हामीहरूको जसलाई चाहिँ अब हामीहरूको दिस इम्प्योर सब्स्टेन्सहरू चाहिँ के हुन्छ त एकदमै मिक्सचर हुन्छन् क्या। जस्तै कुरा गर्ने हो भने जस्तै बालुवा पानी सेन्ड मिक्सचर, त्यसपछि आएर राइस साल्ट इन वाटर साल्ट सोल्युसन। जस्तै इक्जाम्पलको रूपमा हेर्ने हो भने हामीहरूको सेन्ड इन वाटर भनेको हामीहरूको हुने भयो यो के को मिक्सचर भयो त, स्यान्ड मिक्सचरको, स्यान्ड र सेन्ड मिक्सचर भयो। र त्यसै गरी हामीहरूको साल्ट इन वाटर साल्ट सोल्युसन, देन त्यसपछि एसेक्ट्रा, यस्तै सोल्युसन्सहरूको बारेमा भन्नु खोजेको। सो हामीहरूको नेचरमा छ नि, नेचरले चाहिँ नेचरमा चाहिँ एक्ज्याक्टली भन्दा चाहिँ प्योर सब्स्टेन्स पाउन चाहिँ एकदमै गाह्रो छ। सो हामीहरूको प्योर सब्स्टेन्स चाहिँ पाउन एकदमै गाह्रो छ। र हामीहरूको अब एलिमेन्ट्सहरूलाई चाहिँ हामीहरूको म्याटर्सहरूलाई चाहिँ कसरी डिभाइड गरिएको छ यहाँ देखिहाल्नुभयो। सो इम्प्योर सब्स्टेन्स, प्योर सब्स्टेन्स भनेको फेरि एलिमेन्ट्स र कम्पाउन्ड्समा गयो। सो हामीहरूको प्योर र इम्प्योरको बारेमा पढिसकेपछि अब हामी जान्छौँ एलिमेन्ट्समा। सो हामीहरूको एलिमेन्ट्स भनेका के हुन् त्यो हेर्छौँ अब हामी। जस्तै हामीहरूको हरेक सब्स्टेन्स हुन्छ नि, फर्स्ट अफ अल हामीहरूले म्याटरको कुरा गऱ्यौँ। सो म्याटर भनेको के हो त, हरेक ओब्जेक्ट केही न केही म्याटरले बनेको छ, हरेक ओब्जेक्ट के त म्याटरले बनेको छ। सो हामीहरूको अब म्याटर प्योर पनि हुनसक्छ, इम्प्योर पनि हुनसक्छ। र हामीहरूको एलिमेन्ट्स भनेको के को हुन्छ त, प्योर सब्स्टेन्सको एलिमेन्ट्स हुन्छ। सो अब हामीहरूले एलिमेन्टमा हामीहरू के पढ्छौँ त्यो हेरौँ। सो एलिमेन्ट हामीहरूको हरेक सब्स्टेन्स, अभियसली हरेक सब्स्टेन्स प्योर सब्स्टेन्स जति पनि छन् सबै के छन् त, कुनै न कुनै एलिमेन्ट्सले बनेका छन्। सो हामीहरूको एलिमेन्ट भनेको नि एकदमै बेसिक युनिट हो क्या, बिल्डिङ ब्लक अफ सब्स्टेन्स। हामीहरूको कुनै पनि सब्स्टेन्सको एलिमेन्ट भनेको चाहिँ एउटा बिल्डिङ ब्लक हो। जस्तै एउटा घरको बिल्डिङ ब्लक भनेको के हो त, इट्टा हो। इट्टा भनेको एउटा बिल्डिङ ब्लक हो भने जस्तै हामीहरूको कुनै पनि एउटा सब्स्टेन्सको, कुनै पनि प्योर सब्स्टेन्सको, फेरि सब्स्टेन्स मात्र होइन, सब्स्टेन्स मात्र भनेपछि त फेरि इम्प्योर पनि आयो। सो कुनै पनि एउटा प्योर सब्स्टेन्सको बिल्डिङ ब्लक भनेको के रहेछ त, एलिमेन्ट रहेछ। सो व्हाट इज एलिमेन्ट? एन एलिमेन्ट इज अ प्योर सब्स्टेन्स। एलिमेन्ट भनेको के रहेछ त, इज अ प्योर सब्स्टेन्स मात्र भन्न पाइएन नि फेरि, प्योर सब्स्टेन्स which cannot be split up two or more simpler substance। सो हामीहरूको एलिमेन्ट भनेको एकदमै प्योर सब्स्टेन्स हो रे, जसलाई चाहिँ हामी अब यसपछि चाहिँ हामी त्यसलाई टुक्राउन सक्दैनौँ। एलिमेन्ट जहाँ छ त्यही छ, हामीहरूले अब त्यसलाई दुईटा टुक्रा पार्न सक्ने छैनौँ। सो हामीहरूको एउटा एलिमेन्ट चाहिँ कुनै एउटा वान काइन्ड अफ एटमले चाहिँ बनेको हुन्छ। सो हामीहरूको कुनै एउटा एलिमेन्ट, सो element is made up of one kind of atom। one kind of atom ले मात्र बनेको हुन्छ हामीहरूको एउटा एलिमेन्ट। सो एलिमेन्टहरूको एटम चाहिँ एकअर्काबाट फरक हुन्छन्। जस्तै हामीहरूको इक्जाम्पल्स, एलिमेन्ट्सको इक्जाम्पल हेर्ने हो भने जस्तै हाइड्रोजन, अक्सिजन, आइरन, गोल्ड, सिल्भर, यी भनेका हामीहरूको एलिमेन्ट्सहरू भए। सो हरेक एलिमेन्टको आफ्नै किसिमको एटम छ, हरेक एलिमेन्टको आफ्नै किसिमको एटम छ।
जस्तै हाइड्रोजनको आफ्नै किसिमको एटमहरू छन्, अक्सिजनको आफ्नै किसिमको एटमहरू छन्, आइरनको आफ्नै किसिमको एटमहरू छन्, गोल्डको आफ्नै, सिल्भरको आफ्नै, र त्यसै गरी हरेक एलिमेन्टको एटमहरू के छन् त एकदमै फरक छन्, एकअर्काबाट धेरै फरक छन्। सो हामीहरूको एलिमेन्ट्स, एटम्स अफ एन एलिमेन्ट्स, atoms of elements differ from each other, एकअर्काबाट के छन् त एकदमै फरक छन्। र त्यसै गरी इक्जाम्पलको रूपमा हेर्ने हो भने इक्जाम्पल हाइड्रोजन, अक्सिजन यी भनेका हामीहरूका एलिमेन्ट्सहरू भए, आइरन, गोल्ड, सिल्भर एसेट्रा, यी भनेका हामीहरूका एलिमेन्ट्सका इक्जाम्पल भए। सो हामीहरूको अहिलेसम्म 110 भन्दा बढी एलिमेन्ट्सहरू डिस्कभर भइसकेका छन्। सो जसमा हामीहरूको 92 एलिमेन्ट्सहरू चाहिँ नेचरमा नै पत्ता लागेका हुन्, नेचुरल एलिमेन्ट्सहरू छन्। सो 92 नेचुरल एलिमेन्ट्स छन्। सो र अरू भनेका चाहिँ हामीहरूको आर्टिफिसियल्ली बनाइएका एलिमेन्ट्सहरू हुन्। आर्टिफिसियल्ली तिनीहरूलाई केही गर्दा तिनीहरू निस्किएका एलिमेन्ट्सहरू एकदमै डिफ्रेन्ट काइन्डका नेचर भएका कारणले गर्दा नेचुरल एलिमेन्ट्सहरूसँग पनि केही नेचरहरू मिल्ने र त्यसपछि केही नेचर फरक भएका हुनाले तिनीहरूलाई आर्टिफिसियल एलिमेन्ट्सहरू पनि छन्। जस्तै हामीहरूको यहाँ सो हरेक एलिमेन्टको चाहिँ आफ्नै नाम दिइएको छ एउटा, जस्तै हाइड्रोजन, अक्सिजन, कार्बन, नाइट्रोजन भनेर हरेक एलिमेन्टलाई अलग अलग नाम दिएका छन्। र जुन नेचुरल एलिमेन्ट्स छन् नि 92 नेचुरल एलिमेन्ट्स, हैन। सो यो 92 वटा नेचुरल एलिमेन्ट्सहरू, सबै एलिमेन्ट्सहरू के छन् भने कोही एलिमेन्ट्सहरू फ्री छन्, कोही एलिमेन्ट्सहरू एकदमै फ्री छन्, अलगै बसेका छन्, कसैसँग कम्बाइन नै भएका छैनन्, र केही एलिमेन्ट्सहरू चाहिँ एकदमै कम्बाइन्ड स्टेटमा बसेका छन्। जस्तै हामीहरूको यहाँ अक्सिजन अनि त्यसपछि आएर नाइट्रोजन, यिनीहरूको कुरा गर्ने हो भने यिनीहरू चाहिँ एकदमै फ्री छन्। यिनीहरू चाहिँ के छन् त फ्री छन्, यिनीहरू अलगै बस्छन्, कसैसँग कम्बाइन गरेर बस्दैनन्। यिनीहरूलाई कम्बाइन गराउन सकिन्छ तर कम्बाइन गरेर बसेका चाहिँ हुँदैनन् यिनीहरू। र त्यसै गरी एलिमेन्ट्स लाइक आइरन, त्यसपछि आयो हामीहरूको अरू कुन छ एल्युमिनियम, यिनीहरू भनेका चाहिँ के छन् त कम्बाइन्ड स्टेटमा बसेका छन् क्या। यिनीहरू चाहिँ कम्बाइन्ड भएर बसेका हुन्छन्, कसै न कसैसँग एकदमै कम्बाइन्ड स्टेटमा बसेका हुन्छन्। सो हामीहरूको एलिमेन्ट्सहरू चाहिँ एकदमै नर्मल टेम्परेचर र प्रेसरको फर्ममा हुँदा चाहिँ यिनीहरू कोही चाहिँ अब लिक्विड, कोही ग्यास र कोही सोलिडको फर्ममा चाहिँ पाइन्छन्, हैन। त्यसै गरी हामीहरूको जस्तै एलिमेन्ट्स लाइक गोल्ड अनि त्यसपछि आयो सिल्भर, कपर एसेट्रा, यिनीहरू चाहिँ सोलिड स्टेटमा पाइन्छन् नर्मल टेम्परेचर र प्रेसरमा है। फेरि एट नर्मल टेम्परेचर एन्ड प्रेसर, नर्मल टेम्परेचर र प्रेसरमा चाहिँ यिनीहरू एकदमै सोलिड स्टेटमा पाइन्छन्, सोलिड स्टेट। र त्यसै गरी हामीहरूको एलिमेन्ट्सहरू जस्तै मर्क्युरी, ब्रोमाइनहरू चाहिँ यिनीहरू चाहिँ लिक्विड स्टेटमा पाइन्छन्। एकदम नर्मल टेम्परेचर छ भने पनि यिनीहरू लिक्विड स्टेटमा पाइन्छन्। सो हामीहरूको एलिमेन्ट्स लाइक मर्क्युरी अनि त्यसपछि ब्रोमाइन एसेट्रा यिनीहरू चाहिँ लिक्विड स्टेटमा पाइन्छन्, लिक्विड स्टेट। र त्यसै गरी हामीहरूको अरू एलिमेन्ट्सहरू छन् जस्तै एलिमेन्ट्स लाइक हाइड्रोजन, हिलियम,
अनि त्यसपछि आयो हामीहरूको नाइट्रोजन, अक्सिजनलाई बिर्सिन्छौँ, अक्सिजन एसेट्रा। यिनीहरू चाहिँ ग्यासियस स्टेटमा पाइन्छन्। एकदमै प्योर फर्ममा चाहिँ नहुन सक्छन् यिनीहरू हैन, तर यिनीहरू चाहिँ एकदमै नर्मल टेम्परेचर र प्रेसरमा चाहिँ यिनीहरू चाहिँ आफ्नो आफ्नो स्टेट छ यिनीहरूको, नर्मल हुँदा चाहिँ यिनीहरू यसरी पाइन्छन्। सो त्यसै गरी अब हामीहरूको एलिमेन्ट्सहरूलाई नाम त दिएको छ, ठिक छ हैन, अलगै नाम छ यिनीहरूको, यिनीहरूलाई सिम्बलहरू पनि दिएको छ, जसले गर्दा चाहिँ अब यदि ठुल्ठुलो नामहरू चाहिँ 110 भन्दा बढी एलिमेन्ट्सहरू छन्, सबैको अब नाम याद गर्नको लागि अलिकति गाह्रो नै हुन्छ। सो हामीहरूको के गरिएको छ भने यो केमिसिस्टहरूले जसले चाहिँ यो पत्ता लगायो कुनै एलिमेन्ट्स चाहिँ अब यो साइन्टिस्टहरूको केमिसिस्टहरूले जसले पत्ता लगायो उहाँहरूको फर्स्ट नेमबाटै, उहाँहरूको नामबाट पनि राखिएका छन् कति नामहरू, एलिमेन्ट्सहरूको नाम। कति एलिमेन्ट्सहरूको नाम चाहिँ अब त्यो एलिमेन्टको नाम अनुसार नै राखिएको छ, एलिमेन्टको फर्स्ट लेटरको नाम अनुसार नै त्यो एलिमेन्टको सिम्बल दिएको छ। सो हामीहरूको सिम्बल भनेको के बुझ्न सकिन्छ होला तपाईहरुलाई? भने सिम्बल भनेको के भन्नुहुन्छ? सिम्बल भनेको के हो? सिम्बल भनेको जस्ट एउटा हामीहरूको अल्फाबेटिकल लेटर हो हैन। सो जसमा चाहिँ हामीहरूको अल्फाबेटिकल लेटर युज गरिएको हुन्छ हैन। सो त्यसै गरी सिम्बल भनेको के भन्ने होला त? सो सिम्बल अफ एलिमेन्ट्सहरुको आफ्नै सिम्बल छ रे। सो आफ्नै सिम्बल त छ, कस्तो सिम्बल छ हेरौँ है। सो हामीहरूको सिम्बल भनेको के हो? A symbol is defined as an abbreviation, के भनिन्छ? As an abbreviation of the full name of the element. सिम्बल भनेको के रहेछ त? एलिमेन्टको नामलाई चाहिँ एउटा सर्टकट नाम दिएको भने जस्तै हो क्या। एलिमेन्टको नाम छ ठिक छ, तर त्यो नामलाई पनि एउटा सर्टकट नाम दिएको छ, एउटा एब्रिभिएसन भनेको एउटा सिम्बल दिएको छ, एउटा सर्टकट नाम, एउटा लेटर केही दिएको छ भन्न खोजेको यसले। सो जस्तै हामीहरूको एलिमेन्ट्सहरू जसको नाम चाहिँ हामीहरूको तिनीहरूको नामको फर्स्ट लेटरमा नै राखिएको छ क्या। तिनीहरू सिम्बल चाहिँ तिनीहरूलाई त्यसरी दिएको छ। जस्तै हामीहरूको सिम्बल चाहिँ जस्तै मैले यहाँ लेखेँ हाइड्रोजन। सो हाइड्रोजनको सिम्बल के दिएको छ थाहा छ? एच नै दिएको छ क्या। हाइड्रोजन भनेको एच बाट सुरु हुन्छ र त्यसको सिम्बल भनेको नि के छ त? एच नै छ। र त्यसै गरी अक्सिजन ओ बाट नै सुरु हुन्छ र त्यसको सिम्बल पनि ओ नै दिएको छ। र त्यसै गरी आएर हामीहरूको कार्बन सी, नाइट्रोजन N, then fluorine F, FluORine, fluorine F, sulfur S, बोरोन B, बोरोन को सिम्बल छ B, फोस्फोरस P, iodine I, then uranium U। सो यो थियो हामीहरूको एलिमेन्ट्सहरू जसको चाहिँ आफ्नै नामको फर्स्ट लेटर अनुसार चाहिँ तिनीहरूको सिम्बल दिएको छ। जस्तै हामीहरूको यहाँ चाहिँ हामीहरूको लेटर पनि फर्स्ट लेटर मात्र युज गरेको छ क्या। यहाँ चाहिँ एलिमेन्ट्सहरूको जस्तै युरानियमको फर्स्ट लेटर भनेको यु छ, सिम्बल भनेको पनि यु नै राखेको छ। र त्यसै गरी कति एलिमेन्ट्सहरू कस्ता छन् भने तिनीहरूको फर्स्ट लेटर मात्र नाम नभएर सेकेन्ड लेटरलाई पनि युज गरिएको छ। जस्तै हामीहरूको यहाँ 2 नम्बर लेख्नु होला यसलाई। सो हामीहरूको यहाँ हिलियम हेरौँ है। सो हिलियमको सिम्बल के छ थाहा छ? HE।
फर्स्ट लेटर सँगसँगै यसको सेकेन्ड लेटर पनि युज गरिएको छ र फर्स्ट लेटर चाहिँ हामीहरूको क्यापिटल लेटर, सेकेन्ड लेटर चाहिँ स्मल लेटर छ। जस्तै हिलियम जस्तै हामीहरूको लिथियमलाई हेरौँ, लिथियमलाई हेर्ने हो भने लिथियमको सिम्बल के छ थाहा छ? एलआई। लिथियमको सिम्बल के छ त? एलआई छ। र हामीहरूको यहाँ लिथियम जस्तै हामीहरूको यहाँ हेरौँ ल बेरिलियमलाई। सो बेरिलियमको एलएलआई, बेरिलियमको सिम्बल के छ थाहा छ? बीई। देन नियोन, नियोनको सिम्बल छ एनई। त्यसैगरी एल्युमिनियम, एल्युमिनियम, एल्युमिनियम भनेको एएल। सिलिकन, सिलिकन एसआई। देन त्यसपछि आएर आर्गन, आर्गन एआर। फर्स्ट लेटर सँगसँगै सिंगल लेटरलाई पनि युज गरिएको छ। क्याल्सियम, क्याल्सियम सीए। सो हामीहरूको कोबाल्ट सीओ, कोबाल्ट सीओ। सो निकेल। सक्नुहुन्छ भने त हेर्नुहोस् है, सबै एलिमेन्ट्सहरूलाई याद गर्नुहोस् र यो एलिमेन्ट्सहरूको अलग्गै टेबल पनि छ। त्यो टेबल पनि हामीहरू यहाँ नलेखे पनि त्यो टेबललाई चाहिँ हेर्नेछौँ हामी अवश्य पनि। सो हामीहरूको यहाँ हेरौँ है। सो जस्तै त्यसै गरी निकेल जस्तै अब हामीहरूको थर्ड टाइपमा छौँ। सो अब हामीहरूको थर्ड टाइपमा के छ भने, थर्ड टाइपको नेमिङ गर्ने प्रोसेस चाहिँ के छ भने, हामीहरूको जुन एलिमेन्टको नाम छ नि, त्यो नामको न फर्स्ट लेटर युज गरेको छ न सेकेन्ड लेटर युज गरेको छ। त्यसको जुन ल्याटिन नाम छ नि, यसको ल्याटिन ल्याङ्ग्वेजमा त्यसको कुनै नाम थियो अरे होइन, हो त्यो ल्याटिन नामबाट चाहिँ तिनीहरूको सिम्बल राखिएको छ। सो हामीहरूको जस्तै सोडियमलाई हेर्ने हो भने सोडियमको सिम्बल न त एस छ न त एसओ छ, तर यसको ल्याटिन नेम छ नि, जुन ल्याटिन नेम, सो यसको ल्याटिन नेम भनेको नाइट्रियम हो। र यसको सिम्बल के छ थाहा छ? सोडियमको सिम्बल छ हामीहरूको Na। ल्याटिन नेमबाट चाहिँ राखिएको छ फर्स्टको दुईटा लेटर चाहिँ यसको सिम्बल राखिएको छ, जसमा जुन भनेको हामीहरूको के हो त? ल्याटिन नेम हो। र त्यसै गरी हामीहरूको सोडियमको मात्र होइन, अरू पनि छन् एलिमेन्ट्सहरू। जस्तै आइरन, आइरनको सिम्बल छ हामीहरूको एफई। एफई आइरनभित्र त एफ पनि आउँदैन, कुनै लेटर नै छैन, एफ ई पनि लेटर नै छैन आइरनभित्र। तर यसको फेरियम नाम जुन छ नि, ल्याटिन नेम फेरम, यो फेरमबाट चाहिँ एफई झिकेर राखिएको छ। र त्यसै गरी कपरलाई हेर्ने हो भने कपरको सिम्बल के हुन्छ थाहा छ? सीयू। सो हामीहरूको यहाँ तपाईँहरूलाई अब लागेको होला ए फर्स्ट लेटर त छ नि सी, होइन, खासमा यो चाहिँ ल्याटिन नेमबाट राखिएको क्युप्रिम, क्युप्रम, क्युप्रिम जे भन्नुहुन्छ तपाईँहरू बिच। सो हामीहरूको सिल्भर, तपाईँहरूले अब यो ल्याटिन नेम चाहिँ याद राखिराख्नु चाहिँ पर्दैन है, याद राखिराख्नु चाहिँ पर्दैन, तर कसरी चाहिँ सिम्बल राखिएको हो भन्ने कुरा चाहिँ थाहा पाइराख्नु पर्यो नि फेरि। सो सक्दा चाहिँ फेरि यदि याद राख्न सकिन्छ, म सक्छु भन्नुहुन्छ भने याद राख्दा राम्रो, मैले नराम्रो भनेको होइन, तर जरुरी चाहिँ छैन भन्नु खोजेको है मैले। सो सिल्भर भनेको हामीहरूको अर्जेन्टम भन्छ यसलाई, अर्जेन्टम ल्याटिन नेम चाहिँ यसको, र यसको सिम्बल भनेको चाहिँ एजी, सिम्बल भनेको एजी। अब यसमा हामीहरूको आर छैन, आरलाई छोडेर जी राखिएको छ। सो त्यसै गरी हामीहरूको टिन, मर्क्युरी, लिड, पोटासियम सबैको लागि छ। र अब हामी यसमा चाहिँ हेरिरहँदैनौँ, हामीहरू जान्छौँ अब एलिमेन्ट्स जसको चाहिँ एटोमिक नम्बर 1 देखि 20 सम्म छ। एटोमिक नम्बर 1 देखि 20 सम्म भएका एलिमेन्ट्सहरू चाहिँ हामी यहाँ हेर्छौँ। सो हामीहरूको यहाँ एलिमेन्ट्स फ्रम atomic number 1 to 20, 1 देखि 20 सम्म एटोमिक नम्बर 1 देखि 20 सम्म भएका एलिमेन्ट्सहरूलाई हेरौँ है। सो हामीहरूको
जब अब फर्स्टमा त अब एउटा दुईटा एलिमेन्ट्सहरू पत्ता लागेका थियो होला होइन, जब फर्स्टमा एलिमेन्ट्सहरू पत्ता लागे त्यतिखेर त प्रब्लम भएन, ठिक छ है। सो तर अब जब एलिमेन्ट्सहरू डिस्कभर हुँदै गए, थपिँदै गए, धेरै भएका एलिमेन्ट्सहरू, जस्तै अब 1 देखि 20 सम्म अघि हामीहरूले भनिसक्यौँ 92 वटा त नेचुरल एलिमेन्ट्स मात्रै छन् र 110 भन्दा माथि एलिमेन्ट्सहरू पत्ता लागिसकेका छन् र अझै चाहिँ एलिमेन्ट्सहरूको खोजी नै भइरहेको छ। सो अब एलिमेन्ट्सहरूको नम्बरहरू बढ्दै जाँदा पढ्नको लागि पनि एकदमै डिफिकल्ट हुन थाल्यो। अब तिनीहरूको नेचरहरू स्टडी गर्नु पर्यो भने पनि अब एकैजना त सधैँभरिको लागि रहनेन, नयाँ नयाँ केमिसिस्टहरू पनि आउँदै जान्छन्। त्यो गर्दा चाहिँ डकुमेन्टेसन पनि गर्न चाहिँ एकदमै गाह्रो भयो क्या हो। त्यही कारणले गर्दा चाहिँ यिनीहरूको एटमिक नम्बर र यिनीहरूलाई चाहिँ एलिमेन्ट्सहरूलाई चाहिँ एकदमै एरेन्ज्ड रूपमा राखिएको छ, टेबल बनाएर राखिएको छ, जसलाई चाहिँ पिरियडिक टेबल भनेर भनिन्छ। सो हामीहरूको स्टडीहरू एकदमै सजिलो होस्, मान्छेले कुनै नयाँ मान्छे आयो भने पनि उसले चाहिँ नेचरहरू एलिमेन्टहरूको रिड गर्नु पर्यो भने एकदमै इजिली रिड गर्न सकोस् भन्ने हिसाबमा चाहिँ यिनीहरूलाई एउटा पिरियडिक टेबल भन्ने बनाइएको छ र पिरियडिक टेबलमा राखिएको छ। सो फर्स्ट अफ अल यो पिरियडिक टेबल भनेको के हो, त्यसलाई हामीले त्यो त बुझ्यौँ कि पिरियडिक टेबल भनेको के हो, तर यसलाई डेफिनेसनको रूपमा तपाईँलाई कसैले लेख भन्यो भने के लेख्नुहुन्छ त? सो हामीहरूको पिरियडिक टेबल भनेको के हो त? A systematic arrangement of elements into groups on the basis of their similar properties is known as periodic table. यसैलाई के भनिन्छ त? पिरियडिक टेबल भनिन्छ। हेर्नुस् त, सिस्टमेटिक एरेन्जमेन्ट हो रे एलिमेन्ट्सहरूको होइन, हामीले त्यही त भनेका थियौँ। र तिनीहरूको सिमिलर प्रोपर्टिजको आधारमा चाहिँ तिनीहरूलाई ग्रुपमा डिभाइड गरिएर राखिएको छ भनेर भन्छ। सो हामीहरूको 1 देखि 20 सम्म हेर्नेछौँ यहाँ भने हामी। सो जस्तै 1 देखि 20 सम्म लेख्ने हो त, लेखौँ न त है। सो हामीहरूको यहाँ जस्तै ग्रुप छ, हामीहरूको यहाँ ग्रुप 8 वटा ग्रुप छ। सो म यहाँ लेख्न सक्छु है। सो हामीहरूको ग्रुप 1 ग्रुप फर्स्ट, ग्रुप सेकेन्ड। अब म यहाँ लेख्दा चाहिँ सर्टकट लेख्छु है, सर्टकट सिम्बल चाहिँ लेख्छु। ग्रुप थर्ड, ग्रुप फोर्थ, ग्रुप फिफ्थ, ग्रुप सिक्स्थ, ग्रुप सेभेन्थ। ग्रुप 7 पछि ग्रुप 8 चाहिँ छैन नि, फेरि ग्रुप 0 भन्छ। ग्रुप 0 ग्रुप एलिमेन्ट्सहरू। र हामीहरूको यहाँ फर्स्ट ग्रुपमा छ, ग्रुपको फर्स्ट एलिमेन्ट भनेको हाइड्रोजन। सो यसरी हाइड्रोजन लेखेर, यसरी एच भनेको हाइड्रोजन लेखेर मैले यहाँ माथि 1 लेखेँ नि। हो, यो 1 भनेको चाहिँ यसको एटोमिक नम्बर हो। के हो? एटोमिक नम्बर हो। र हामीहरूको हिलियम, हाइड्रोजन पछि के आउँछ? हिलियम 2 नम्बरमा हिलियम पर्छ हामीहरूको ग्रुप 0 मा। केमा पर्छ त? ग्रुप 0 मा पर्छ। हिलियम लेखेर माथिपट्टि। सो सरी, यहाँ 0 लेखेको छु, 2 लेख्ने है। सो 2 लेख्नु भनेको मैले के भन्न खोजेको त? त्यो 2 भनेको यसको एटोमिक नम्बर चाहिँ 2 हो भनेर भन्न खोजेको। सो हाइड्रोजन, हिलियम, लिथियमलाई के, लिथियमको सिम्बल के थियो त? Li3, लिथियम, बेरिलियम, Be, बोरोन भनेको 5 मा पर्ने भयो, ग्रुप 3 मा पर्ने भयो। सरी, ग्रुप 3 मा पर्ने भयो, एटोमिक नम्बर 5 भन्ने भयो। ग्रुप 6 मा कार्बन, त्यसै गरी ग्रुप 4 मा कार्बन, ग्रुप 5 मा हामीहरूको
कार्बन पछि के आउँछ नाइट्रोजन सो एटोमिक नम्बर 7 भनेको नाइट्रोजनको अक्सिजन सो एटोमिक नम्बर 8 तर ग्रुप 6 अक्सिजन फ्लोरिनको एटोमिक नम्बर 9 र ग्रुप 7 8 मा छ फेरि हामीहरुको नियोन ग्रुप 0 सरी 8 भनिन्छ फेरि एटोमिक नम्बर 10 ग्रुप 0 र त्यसै गरी हामीहरुको यहाँ छ सोडियम नियोन सोडियम म्याग्नेसियम 12 एल्युमिनियम 13 सिलिकन 14 फोस्फोरस 15 त्यसपछि आएर फोस्फोरस सिलिकन सल्फर 16 क्लोरिन 17 आर्गन 18 त्यसपछि आउँछ हामीहरुको पोटासियम भनेको के 19 पोटासियम क्याल्सियम 20 सो यी भए हामीहरुका 1 देखि 20 सम्म एलिमेन्ट्सहरु तपाईहरुले 1 देखि 20 सम्म याद राख्नु भयो भने तपाईहरुलाई धेरै राम्रो अहिलेलाई तपाईहरुले 1 देखि 20 सम्म मात्रै पढ्नु भयो भने पनि धेरै हुन्छ सो आफ्नो कोर्समा भएको जति पनि कन्टेन्ट छ नि त्यसलाई चाहिँ एकदमै राम्रोसँग पढ्नुहोस् अहिले आत्तिएर त्यो 1 देखि 20 30 सम्म याद गर्नुपर्ने जरुरी छैन 1 देखि 20 सम्म नै एकदमै राम्रोसँग पढ्नुहोस् र त्यसपछि बिस्तारै तपाईहरुले बढाउँदै लानु होला नम्बरहरु 8 क्लासमा जाँदा थोरै बढी पढ्ने 9 क्लासमा गएपछि अझै थोरै पढ्ने यसरी बढाउँदै लाने हो र त्यसै गरी हामीहरुको यहाँ अब हामी यहाँ अर्को एउटा सब टपिक सुरु गर्छौं कम्पाउन्ड हामीहरुको टपिकको नाम नै के थियो त एलिमेन्ट्स एन्ड कम्पाउन्ड अहिलेसम्म हामीहरुले एलिमेन्ट्सको बारेमा मात्र पढ्यौं सो अब हामी सुरु गर्छौं कम्पाउन्डको बारेमा सो यहाँ हामी कम्पाउन्डको बारेमा पनि पढ्छौं र त्यसै गरी सँगसँगै डिफरेन्स बिट्विन एलिमेन्ट र कम्पाउन्ड पनि हेर्छौं सो हामीहरुको टपिक छ कम्पाउन्ड सो कम्पाउन्ड भनेको के हो त सो कम्पाउन्ड भनेको के हो कम्पाउन्ड भनेको सबस्टेन्स हो कम्पाउन्ड भनेको के हो त सबस्टेन्स हो कम्पाउन्ड भनेको सबस्टेन्स हो तर यस्तो सबस्टेन्स हो नि जुन चाहिँ एउटा एलिमेन्ट होइन दुई या दुई भन्दा बढी एलिमेन्ट्सले बनेको हुन्छ कम्पाउन्ड के गरेको हुन्छ त दुई या दुई भन्दा बढी एलिमेन्ट्सहरु मिलेर चाहिँ एउटा कम्पाउन्ड बनेको हुन्छ तर यसमा चाहिँ के हुन्छ थाहा छ कम्पाउन्डमा यसमा चाहिँ फिक्स्ड रेशियो हुन्छ कुन रेशियोमा चाहिँ कुन एलिमेन्ट्सलाई मिलायो भने कुन कम्पाउन्ड बन्छ भन्ने कुरा हुन्छ यहाँ सो हामीहरुको यहाँ जस्तै हामीहरुको वाटरलाई लियौं त्यो भन्दा पहिले सो कम्पाउन्ड भनेको के हो कम्पाउन्ड A compound is a substance definition पनि चाहियो नि हैन तपाईहरुलाई सो compound is a substance produced कसरी प्रोड्युस हुँदो रहेछ त यो by the union of two or more elements in a fixed ratio by numbers र त्यसै गरी अब अघि मैले भनेको थिएँ कम्पाउन्डको बारेमा कुरा गरिरहेका थियौं हामी सो कम्पाउन्डको बारेमा कुरा गरिरहँदा मैले वाटरलाई लिनुहोस् भनेर भनेको थिएँ सो जस्तै तपाईले वाटरलाई लिनुहोस् हैन सो वाटरलाई र अक्सिजनलाई मैले यदि वाटर भनेको हामीहरुको लिक्विड र अक्सिजन भनेको ग्यास सो हामीहरुको केमिकल्ली हैन अक्सिजन भनेको एउटा एलिमेन्ट हो वाटर भनेको एउटा हाइड्रोजन भनेको अर्को एलिमेन्ट हो वाटर हामीहरुको हाइड्रोजन र अक्सिजन मिलेर बनेको हुन्छ वाटर भनेको हाइड्रोजन र अक्सिजनलाई मिलाएर दुईटा एलिमेन्ट्सहरुलाई कम्बाइन गरेर बनाएको हुन्छ सो हामीहरुको यदि हाइड्रोजन र वाटरलाई हामीहरुले 2:1 को रेशियोमा हामीहरुले यिनीहरुलाई मिलायौं भने हामीहरुले वाटर बनाउन सक्छौं हामीहरुले यदि
वाटर बनाउनु छ भने नि हाइड्रोजन प्लस अक्सिजनको रेशियो 2:1 छ भने 2:1 छ भने यो के बन्न जान्छ त हामीहरुको वाटर हुन्छ। र त्यसैगरी सिमिलर वेमा हामीहरुको यदि कार्बन र अक्सिजनलाई हामीहरुले केमिकलले मिलायो भने के भन्छ होला त कार्बन डाइअक्साइड। सो हामीहरुको कार्बन प्लस अक्सिजन भनेको यो दुईटालाई मिलायो भने र यिनीहरुको पनि आफ्नै रेशियो छ। र हामीहरुको जुन यहाँ बनेको कम्पाउन्ड छ नि यो कम्पाउन्डको प्रोपर्टिजहरु चाहिँ एकदमै अलग हुन्छ है। हामीहरुको यो कम्पाउन्डको प्रोपर्टिजहरु चाहिँ अक्सिजनसँग र कार्बनसँग मिल्नै पर्छ भन्ने जरुरी छैन, नमिल्न पनि सक्छ, मिल्न पनि सक्छ फेरि कहिलेकाहीँ। सो हामीहरुको यो भयो कम्पाउन्डको बारेमा। सो जस्तै कम्पाउन्ड र एलिमेन्ट्सको डिफरेन्स तपाईले लेख्नु पर्यो भने के लेख्नुहुन्छ त? सो डिफरेन्स बिट्विन एलिमेन्ट्स एन्ड कम्पाउन्ड्स। एलिमेन्ट्स र कम्पाउन्ड्सको डिफरेन्स बिट्विनमा अब एउटा पोइन्ट त तपाईहरुले डेफिनेसनले लेख्न सक्नुहुन्छ हैन। सो हामीहरुको यहाँ एलिमेन्टमा हामी फर्स्ट पोइन्ट लेख्छौं एलिमेन्टको डेफिनेसन। An element is a pure substance composed of only one type of atoms र त्यसैगरी कम्पाउन्ड भनेको चाहिँ के हो त? कम्पाउन्ड भनेको चाहिँ composed of atoms of 2 or more elements. So compound is composed of atoms of 2 or more elements। जस्तै यहाँनिर एक्जाम्पलको लागि अक्सिजन एलिमेन्ट्स हाइड्रोजन अनि त्यसैगरी अर्को एउटा कार्बन लेख्न सक्छौं। 2-3 वटा एक्जाम्पलहरु लेख्दिने। देन त्यसपछि आएर हामीहरुको कम्पाउन्ड्समा हामीहरुको एक्जाम्पलको लागि जस्तै अघि हामीहरुले पढ्दाखेरि भनेका थियौं वाटर अनि त्यसपछि आएर कार्बन डाइअक्साइड अनि त्यसपछि आउँछ कपर। सो कपर सल्फेट हैन त कपर सल्फेट कपर मात्र त हामीहरुको के भयो एलिमेन्ट भयो। सो एसेट्रा। सो यसरी हामीहरुले पोइन्टहरु लेख्न सक्छौं। देन अर्को पोइन्ट हामीहरुले लेख्न सक्छौं द नम्बर अफ एलिमेन्ट्स इज ओन्ली 111। सो द नम्बर अफ एलिमेन्ट्स is only 111. Then number of compounds is very large in comparison of elements. Elements को comparison number of elements र number of compounds को comparison गर्नु हो भने चाहिँ हामीहरुको compound कति बन्न सक्छन् के यति नै बन्न सक्छन् भनेर हामीले कसैले भन्नै सक्दैन के। सो जस्तै कुनै दुईटालाई कम्बाइन गरेर फेरि कसैले अर्को एउटा कम्पाउन्ड बनाउन सक्छ र त्यही बनाएको कम्पाउन्डमा अर्को एउटा चीज थपेर अर्को नयाँ कम्पाउन्ड बनाउन सक्छ। सो त्यसैले नम्बर अफ कम्पाउन्ड्स चाहिँ इज भेरी लार्ज इन कम्पेरिजन टु एलिमेन्ट्स। सो द नम्बर अफ compounds is very large
very large in comparison to elements, एलिमेन्ट्स को कम्पेरिजन में कंपाउंड को चाहिँ नंबर अफ कंपाउंड्स चाहिँ धेरै छन् भनेर लेख्न सक्छौं। देन हामीहरुको यहाँ एलिमेन्टलाई चाहिँ हामी ब्रोकन डाउन, यसलाई चाहिँ हामी एलिमेन्टलाई चाहिँ यसलाई फर्दर स्प्लिट गर्न सक्दैनौं, यसलाई हामी फर्दर फुटाउन सक्दैनौं दुईटा भागमा, तर कंपाउंड्सलाई चाहिँ गर्न सक्छौं हामी। सो एन एलिमेन्ट cannot be broken into simpler form भनेको त्यही, यसलाई हामी डिवाइड गर्न सक्दैनौं, यसलाई हामी भाँच्न फुटाउन केही पनि गर्न सक्दैनौं हामी यसलाई। सो हामीहरुको फिजिकल एन्ड केमिकल मेथड्स, फिजिकल मेथडबाट पनि सक्दैनौं, केमिकल मेथडबाट पनि सक्दैनौं। तर कम्पाउन्डलाई भने सिम्पलर सब्स्टेन्समा चाहिँ हामी गर्न सक्छौं केमिकल मेथडबाट। सो हामीहरुको a compound can be broken into simpler substances by chemical methods like electrolysis to produce elements, के को लागि त एलिमेन्ट्सहरु प्रोड्युस गर्नको लागि। सो त्यसैगरी यो थियो हामीहरुको एलिमेन्ट्स र कम्पाउन्ड्स को डिफरेन्स बिट्विन। सो हामीहरुको एलिमेन्ट्स र कम्पाउन्ड्स को बारेमा हामीले पढिसक्यौं भने, सो अब हामीहरुले यति कुराहरु बुझिसकेपछि अब हामीहरु एटम को बारेमा पढ्नको लागि रेडी छौं। सो हामीहरुको एटम भनेको के हो अनि त्यसपछि आएर एटममा के हुन्छ नि त, एउटा एटमले के कन्टेन्ट गरेको हुन्छ त्यो हामी सबै कुराहरु पढ्ने छौं। सो फर्स्ट अफ अल एटम भनेको के हो? सो फर्स्ट अफ अल त हामीहरुले जान्नु पर्यो कि एटम भनेको चाहिँ के हो। सो जस्तै एटम भनेको चाहिँ स्मलेस्ट पार्टिकल हो, के को? एलिमेन्ट को। हामीहरुको यदि केमिकल रिएक्सन भयो भने, हामीहरुले कुनै पनि केमिकल रिएक्सन गरायो भने त्यो केमिकल रिएक्सनमा एटमले पार्टिसिपेट गर्छ, एटमले चाहिँ रिएक्सन गर्ने हो। कुनै दुईटा एलिमेन्ट्स को एटमले चाहिँ रिएक्सन गर्ने हो। एटम भनेको स्मलेस्ट पार्टिकल हो। सो हामीहरुको द स्मलेस्ट पार्टिकल, एटम भनेको द स्मलेस्ट particle of an element which can take part in chemical reaction is called atom। जसले केमिकल रिएक्सनमा पार्टिसिपेट गर्न सक्छ त्यो भनेको नै के हो त? एटम हो। र हामीहरुको एटम इन्डिपेन्डेन्टली बस्न पनि सक्छ, कोही एटमहरु बस्न पनि सक्छ र कोही बस्न नसक्ने पनि हुन सक्छन्। र हामीहरुको एटम्सहरुलाई चाहिँ कम्बाइन गरिन्छ हामीहरुको मोलिक्युल बनाउनको लागि। दुईटा एटम्सहरुलाई कम्बाइन गरेर हामीहरुले एउटा मोलिक्युल बनाउन सक्छौं। सो हामीहरुको कुनै पनि एलिमेन्टको एटम्सहरु जति पनि एटम्स छन् ती सबै एटम्सहरु चाहिँ एक्ज्याक्टली सेम हुन्छन् हरेक रेस्पेक्टमा। जस्तै हामीहरुको एटम्स अफ कार्बन र एटम्स अफ नाइट्रोजन फरक हुन्छन्। सो डिफरेन्ट एलिमेन्ट को चाहिँ हामीहरुको एटम्सहरु चाहिँ एकदमै डिफरेन्ट हुन्छन् र हामीहरुको सेम एटम को अल रेस्पेक्टमा चाहिँ हामीहरुको
सबै रेक्सनमा साइज सेप सबैमा चाहिँ हामीहरूको जस्तै एटम भन्नाले जस्तै नाइट्रोजनको एटम्सहरू चाहिँ एटम्स अफ नाइट्रोजन चाहिँ एकदमै सेम टु सेम हुन्छन् हरेक रेस्पेक्टमा। सो हामीहरूको एटम भनेको चाहिँ एउटा सानो स्पेरिकल पार्टिकल हो जसको चाहिँ डायामिटर एप्रोक्सिमेटली हामीहरूको के भनिन्छ भने 0.0000001 मिटर भनेर भनिन्छ। सो हामीहरूको एटमलाई चाहिँ स्मलर सब एटमिक पार्टिकल्समा चाहिँ हामीहरूले यसलाई डिभाइड गर्न साइन्टिस्टहरूले चाहिँ भनेअनुसार चाहिँ एटमको सब एटमिक पार्टिकल्सहरू हुन्छ अरे, एटमको पनि सब एटमिक पार्टिकल्सहरू हुन्छ अरे। सो त्यो सब एटमिक पार्टिकल्स भनेको चाहिँ हामीहरूको जस्तै इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन यी सबै भनेका के हुन्छ हामीहरूका सब एटमिक पार्टिकल्सहरू हुन् र यिनीहरूलाई चाहिँ एलिमेन्ट्री पार्टिकल्स भनेर भनिन्छ। सो हामीहरूको एलिमेन्ट्री पार्टिकल्स भनेको के भयो त? एलिमेन्ट्री पार्टिकल्स सब एटमिक पार्टिकल्स एलिमेन्ट्री पार्टिकल्स भनेका इलेक्ट्रोन, प्रोटोन, न्युट्रोन। प्रोटोन, न्युट्रोन भनेका यिनीहरू भनेको के हुन्छ? एलिमेन्ट्री पार्टिकल्स हुन्। सो हामीहरूको जस्तै हामीहरूको H भनेको 1 हाइड्रोजन एटम, देन त्यस्तै गरी मैले यसको अगाडि 2 राख्यो भने 2टा हाइड्रोजन एटम, त्यसै गरी 3 राख्यो भने 3वटा हाइड्रोजन एटम, 4 राख्यो भने 4वटा हाइड्रोजन एटम। सो यसरी हामीहरूको बढ्दै जाने भयो। तर यदि मैले यहाँ 2s लेख्नुको साटो H2 लेख्यो भने के भने भयो? यो H2 भनेको चाहिँ हामीहरूको मोलिक्युल हो, मोलिक्युल अफ हाइड्रोजन। H2 भनेको मोलिक्युल अफ हाइड्रोजन र 2H भनेको चाहिँ हामीहरूको के हो त? 2 हाइड्रोजन एटम्स। H2 भनेको अ मोलिक्युल अफ हाइड्रोजन। र त्यसै गरी अब यसको अगाडि मैले 2s2 थप्यो भने के भन्यो? 2s2 भनेको चाहिँ हामीहरूको 2 मोलिक्युल्स अफ हाइड्रोजन। यो हुने भयो हामीहरूको 2 मोलिक्युल्स अफ हाइड्रोजन। 2s2 भनेको 2 मोलिक्युल्स अफ हाइड्रोजन। सो हामीहरूको जुन यो सब एटमिक पार्टिकल्सहरू छ नि, सो हामीहरूको जुन सब एटमिक पार्टिकल्सहरू छ, यो सब एटमिक पार्टिकल्सहरू चाहिँ हामीहरूको एकदमै सेन्टरमा हुन्छन्। कुनै पनि एटमको, कुनै पनि एलिमेन्टको एटम हुन्छ र त्यो एटमको चाहिँ एकदमै सेन्टरमा रहन्छन् हामीहरूको प्रोटोन्स र न्युट्रोन्स। सब एटमिक पार्टिकल्सहरू हामीहरूको जुन सब एटमिक पार्टिकल्सहरू मध्येमा सब एटमिक पार्टिकल्स हामीहरूको कतिवटा छ? प्रोटोन्स, न्युट्रोन्स अनि त्यसपछि आएर एटम्स। यो तीनटा मध्ये, यो तीन मध्येमा हामीहरूको प्रोटोन्स र न्युट्रोन्स चाहिँ प्रोटोन्स एन्ड न्युट्रोन्स आर situated at the center। यिनीहरू चाहिँ कहाँ हुन्छन् त? एकदमै सेन्टरमा हुन्छन्। र हामीहरूको इलेक्ट्रोन्सहरू चाहिँ हामीहरूको रिभल्भिङ अराउन्ड द न्युक्लियस। न्युक्लियस। हामीहरूको न्युक्लियसको वरिपरि घुम्ने भनेका इलेक्ट्रोन्सहरू हुन्। जस्तै हामीहरूको यो एउटा हामीहरूको न्युक्लियस भयो। न्युक्लियसको बिचमा चाहिँ हामीहरूको प्रोटोन हुने भयो र न्युट्रोन हुने भयो। र त्यसै गरी हामीहरूको यहाँ वरिपरि चाहिँ इलेक्ट्रोनहरूका यस्ता सर्कलहरू हुन्छन्। सो अब अकर्डिङ टु कुन एलिमेन्ट हो त्यो एलिमेन्ट अनुसार हो, जुन एलिमेन्ट हो
त्यो अनुसार चाहिँ यसको फिगर हुन्छ यस्तो। सो अब यसमा हामीहरूको इलेक्ट्रोन्सहरूको चार्ज चाहिँ नेगेटिभ हुन्छ। अहिले हामी यिनीहरूको बारेमा अलग अलग पढ्दाखेरि पनि हेर्छौँ। सो हामीहरूको यहाँ जस्तै एउटा हिलियमको लागि हाइड्रोजन हिलियम, हिलियम भनेको 2 नम्बरमा पर्छ हैन। सो हिलियमको लागि चाहिँ यहाँ हामी एउटा बनाएर हेर्छौँ है। सो जस्तै यसको हुने भयो प्रोटोन न्यूट्रोन सेन्टरमा र हाइड्रोजन हिलियम, हिलियमको सँग के छ त दुईटा इलेक्ट्रोन छन्। सो एउटा दुईटा इलेक्ट्रोन माइनस माइनस, यसरी हामीले यसको फिगर बनाउँछौँ। र यसमा अब हामीहरूको यिनीहरूलाई हामी अलग अलगै पनि पढ्छौँ, इलेक्ट्रोन प्रोटोन र न्यूट्रोनलाई यिनीहरूलाई अलगै पढ्छौँ। र एटोमिक नम्बर भनेको के हो, त्यसपछि आएर एटोमिक नम्बरहरूको बारेमा पढ्छौँ, एटोमिक मासको बारेमा पढ्छौँ। सो आजलाई भने हामी यति नै गर्छौँ। सो नेक्स्ट टाइम भने हामी इलेक्ट्रोनको बारेमा, प्रोटोन बारेमा, न्यूट्रोनको बारेमा र यिनीहरू सानसानो कुराहरूलाई चाहिँ हामी हेर्नेछौँ।